अर्थतन्त्रमा देखिएको शिथिलता हटाई आर्थिक गतिविधि सुधारमा सघाउने चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिपछि निजी क्षेत्रमा निराशा छाएको छ। समग्र निजी क्षेत्रले मौद्रिक नीतिको विरोध गरे पनि बैंकर्स बैंकले भने स्वागत गरेका छन्। नेपाल राष्ट्र बैंकले गत आइतबार सार्वजनिक गरेको चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले निजी क्षेत्रका माग सम्बोधन नगरेको भन्दै निराशा प्रकट गरेको हो। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले अर्थतन्त्र चलायमान बनाउने आशामा रहेका व्यवसायीहरू मौद्रिक नीति सार्वजनिक भएसँगै थप चिडिन पुगेका हुन्। मौद्रिक नीति मार्फत बैंकको ब्याज दर घटाएर व्यावसायिक वातावरण सुधार गर्न राष्ट्र बैंक जिम्मेवार नभएको निजी क्षेत्रको निष्कर्ष छ। बैंक दरमा कुनै परिवर्तन नगरी निक्षेप संकलन दर र नीतिगत दर 0.5% मात्रै घट्नुले राष्ट्र बैंक ब्याज दर घटाउने पक्षमा नरहेको सन्देश दिएको स्पष्ट हुने व्यवसायीहरूको आरोप छ। मौद्रिक नीतिबाट वर्तमान अर्थतन्त्रका समस्या समाधान गर्ने र अर्थतन्त्र चलायमान गराउने ठूलो अपेक्षा गरे पनि पूरा नभएको निजी क्षेत्रको गुनासो छ। निजी क्षेत्रका तीन छाता संगठन नेपाल उद्योग वाणिज्य संघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघका अध्यक्षले निराशा प्रकट गरेका हुन्। जसमध्ये नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले चालू आर्थिक वर्षको मौद्रिक नीतिले 6% आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य पूरा हुन नसक्ने बताए। त्यसै गरेर अहिले यो अहिलेको मौद्रिक नीतिले जुन एउटा कर्जा विस्तारको चाहिँ करिब 11.5 जतिको हिसाबमा जुन कर्जा विस्तार गर्ने भनेको छ, जुन चाहिँ गत वर्षको टार्गेटभन्दा पनि चाहिँ कम चाहिँ हो। यसले गर्दाखेरि जस्तो अब सरकारको बजेटले ल्याएको जुन अब यो 6% चाहिँ जुन ग्रोथ छ त्यसलाई चाहिँ भन्दाले यो अहिलेको चाहिँ जुन यो मौद्रिक नीतिले चाहिँ यो हासिल चाहिँ हुन सक्दैन भन्ने चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ भन्दाले चाहिँ यो चाहिँ रहेको चाहिँ छ। यसमा अब खास गरेर यसलाई निजी क्षेत्रको तर्फबाट चाहिँ भन्नुपर्दाखेरि भन्नाले मोनिट्री पोलिसी चाहिँ एनाउन्स चाहिँ भयो र मोनिट्री पोलिसी चाहिँ आइसकेपछि जुन अब निर्देशनहरू जुन एउटा आउने क्रम छ, मलाई लाग्छ त्यो निर्देशनहरू मार्फत चाहिँ भन्नाले अब यो निजी क्षेत्रले दिएको चाहिँ जुन एउटा चाहिँ सुझावहरू छ त्यसलाई चाहिँ अझै पनि समेटिएर चाहिँ भन्नाले अब जाँदाखेरि चाहिँ धेरै चिजहरू चाहिँ कभर हुन्छ भन्ने चाहिँ निजी क्षेत्रको चाहिँ एउटा चाहिँ धारणा चाहिँ रहेको छ। उच्च ब्याज दर, न्यून माग, नगद प्रवाहमा भएको समस्या, न्यून उत्पादन एवं रोजगारी कटौती, निजी क्षेत्रको घट्दो मनोबल तथा नयाँ लगानीका योजना स्थगन लगायतका विद्यमान अर्थतन्त्रका चुनौतीहरूको सामना गर्ने गरी मौद्रिक नीति आउने अपेक्षा निजी क्षेत्रको रहे पनि राष्ट्र बैंकले मौद्रिक नीति निजी क्षेत्रको अपेक्षा अनुसार ल्याउन नसकेको तीन संस्थाकै अध्यक्षहरूको दावी छ। निजी क्षेत्रले मौद्रिक नीति मार्फत केन्द्रीय बैंकले लिएको नीतिले अर्थतन्त्रलाई मन्दीको अवस्थाबाट उकास्न सहयोग नपुग्ने जनाए। पुँजी बजार लगानीकर्ताहरूले पनि धितोपत्र बजारलाई निरुत्साहित गर्ने मौद्रिक नीति आएको भन्दै विरोध समेत जनाएका छन्। लगानीकर्ताहरूले सेयर कर्जामा 150 जोखिम भार 100 ल्याउन र 12 करोडको सीमा खारेज गर्न दिएको सुझाव सम्बोधन नभएको भन्दै निराशा प्रकट गरेका छन्। त्यस्तै गरी अटोमोबाइल व्यवसायहरूले पनि मौद्रिक नीतिले अटोमोबाइल क्षेत्रलाई अपेक्षा गरेको आरोप लगाए। मौद्रिक नीतिप्रति नेपाल होटेल संघले पनि होटेल तथा पर्यटन क्षेत्रका समस्या सम्बोधन गर्ने गरी आउन नसकेको दावी गरेको छ। संघले मौद्रिक नीति वर्तमान परिवेशमा सन्तुलित रूपमा सकारात्मक आएको बताएको छ।